हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आगामी माघसम्म 3 करोड 23 लाख कोरोना विरुद्धको खोप आइसक्ने बताएको छ। अबको 2 साताभित्र चीन र जापानबाट 32 लाख डोज खोप आउनेछ। हालसम्म नेपालमा अनुदान कोभ्याक्स सुविधा र खरिद गरी 97 लाख डोज खोप आइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले आफ्नो 100 दिने कार्ययोजना सार्वजनिक गर्दै खोप खरिद तथा आयातबारे जानकारी दिनुभएको छ। यस सम्बन्धी रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। आज हामीले चर्चा गर्ने अर्को विषय हो पेट रोगको निदान र उपचार। पेट दुखाइको समस्या बोकेर कयौं बिरामी अस्पताल जाने गर्दछन्। पेट रोगको निदान र उपचारका लागि पनि धेरै आधुनिक उपकरण बनाइएका छन्। नेपालमा पेट सम्बन्धी सबै खाले समस्याको उपचार हुन्छ। रोग अनुसारको उपचार गर्ने सबै जस्तो प्रविधि नेपालमा छन्। पेट रोगको निदान र उपचारमा ल्याप्रोस्कोपी शल्यक्रियाका बारेमा ल्याप्रोस्कोपी सर्जनसँग स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आगामी पुसदेखि माघसम्म 3 करोड 23 लाख कोरोना विरुद्धको खोप आइसक्ने बताएको छ। अबको 2 साताभित्र चीन र जापानबाट 32 लाख डोज खोप आउनेछ। हालसम्म नेपालमा अनुदान कोभ्याक्स सुविधा र खरिद गरी 97 लाख डोज खोप आइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले आफ्नो 100 दिने कार्ययोजना सार्वजनिक गर्दै खोप खरिद तथा आयातबारे जानकारी दिनुभएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित कार्यक्रममा उहाँले 23 बुँदे कार्ययोजना सार्वजनिक गर्नुभयो। अबको 2 साताभित्र चीन र जापानबाट 32 लाख डोज खोप आउने भएको छ। चीनको अनुदान सहयोगमा 16 लाख डोज भेरोसेल र जापानले कोभ्याक्स सुविधा मार्फत 16 लाख डोज एस्ट्राजेनेका गरी कुल 32 लाख डोज
खोप आउने भएको स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री श्रेष्ठले बताउनुभयो। चीनले अनुदानमा दिएको 16 लाख र जापानले दिएको 16 लाख गरी 2 साताभित्र आइसक्ने र भुटानले दिएको 3 लाख डोज खोप पनि छिट्टै आइपुग्नेछ। चीनको सिनोमार्फ कम्पनीसँग 60 लाख खोप खरिदका लागि सम्झौता भइसकेको छ। खरिद अनुदान र कोभ्याक्स मार्फत माघसम्म 5 करोड 32 लाख 82 हजार खोप प्राप्त हुनेछ। सरकारको प्राथमिकतामा अहिले खोपको सहज उपलब्धता र वितरण रहेको भन्दै आफ्नो प्राथमिकता त्यसैमा केन्द्रित रहेको उहाँले बताउनुभयो। उहाँले हालसम्म नेपालमा अनुदान, कोभ्याक्स सुविधा र खरिद गरी 97 लाख डोज नेपाल आएको र सो मध्ये 62 लाख 17,992 डोज खोप लगाइसकिएको जानकारी दिनुभयो। हाल टेकुको स्टोरमा 3 लाख 50 हजार डोज, प्रदेश स्टोरहरूमा 13 लाख र 77वटा जिल्लामा 18 लाख डोज खोप मौजदात रहेको भन्दै हाल प्रत्येक दिन 2 देखि 3 लाखसम्म खोप लगाउने काम भइरहेको बताउनुभयो। सरकारले आगामी असोज मसान्तसम्म 1/3 जनता र चैत मसान्तसम्म सबैलाई खोप लगाउन भ्याउने भन्दै त्यही दिशामा आफूले काम अगाडि बढाएको उहाँले बताउनुभयो। किशोर किशोरीलाई लक्षित गरी मोडर्ना 40 लाख डोज, 50 लाख डोज जोन्सन एन्ड जोन्सन, 40 लाख डोज फाइजर र 20 लाख डोज एस्ट्राजेनेका खोप खरिदको प्रक्रिया अगाडि बढाइएको उहाँले बताउनुभयो। यो महामारीबाट हामी बाँचौँ र बचाउँ हाम्रो मूल मन्त्र रहनेछ। मेरो मूल प्राथमिकता भनेको चाहिँ खोपको व्यवस्थापन हो, खोपको वितरण हो। भर्खरै हामीलाई प्राप्त चीनबाट प्राप्त 8 लाख भेरोसेल खोप चाहिँ प्रदेशमा पुर्याइसकेको छ। 2 हप्ताभित्र भेरोसेल 16 लाख यो चीन सरकारबाट अनुदानको रूपमा उपलब्ध हुँदैछ। जापान सरकारबाट अनुदानको रूपमा एस्ट्राजेना 16 लाख गरी 32 लाख खोप चाहिँ 2 हप्ताभित्र नै उपलब्ध हुन लागेको छ। म साथीहरूलाई यो जानकारी गराउँ कि खोपको विषयमा धेरै स्टक हो, धेरै स्टक छ, बाँडिन भन्ने कुरामा यो पत्रिकामा आएको हुँदाखेरि यो विषयमा सबभन्दा पहिले खोपको अवस्थामा साथीहरूलाई अहिले आएको खोपको अवस्था स्टक कहाँ छ भन्ने कुरामा जानकारी गराउन चाहन्छु। हालसम्म जम्मा 97 लाख खोप आयो। हिजोको दिनसम्म हामीले 65 लाख खोप चाहिँ हामीले जनतालाई खोप लगाइसकेको छौँ। र दोस्रो र तेस्रोको लागि भनेर अहिले सेन्ट्रल स्टोरमा यो टेकुमा हामीसित जम्मा 3,50,000 टेकु स्टोरमा छ र प्रदेशको स्टोरमा हामीसित 7 प्रदेशमा जम्मा 13 लाख स्टोर छ। यसको अलावा 77 जिल्लामा चाहिँ हामीले 18 लाख जति 77 जिल्लामा चाहिँ 18 लाख चाहिँ खोप मौजूदा रहेको म साथीहरूलाई जानकारी गराउन चाहन्छु। र आजभोलि तपाईँले प्रत्येक दिन चाहिँ यहाँलाई जानकारी गराएको छ कि 2 लाखदेखि 3 लाखसम्मको खोप चाहिँ लगाउने हामीले सोच राखेको छ। हिजो मात्रै करिबन चाहिँ 2,60,000 चाहिँ खोप चाहिँ नेपालभरि, नेपाल राज्यभरि चाहिँ लगाएको साथीहरूलाई म जानकारी गराउन चाहन्छु। खोप खरिद र उचित व्यवस्थापन गरी तथा वितरण प्रणालीमा अविलम्बन आवश्यक सुधार गरी निर्धारित समयभित्रै सम्पूर्ण नेपाली नागरिकलाई खोप लगाइने प्रतिबद्धता व्यक्त गर्दछु। महामारी नियन्त्रणको लागि सर्वाधिक आवश्यक खोप व्यवस्थापनका लागि मित्र राष्ट्र तथा दात्री निकायहरूसँगको खोप कूटनीतिलाई उच्च प्राथमिकता दिनेछु। सरकारले पहिलो चरणमा कोभिसिल्ड खोप लगाएका 13,48,000 नागरिकलाई जापान सरकारको अनुदानमा प्राप्त हुन लागेको एस्ट्राजेना खोप प्राप्त हुनसाथ 3 दिनभित्र वितरण गरिनेछ। दोस्रो डोज खोपको प्रतीक्षा रहनुभएका ज्येष्ठ नागरिकहरूलाई अविलम्ब खोपको व्यवस्था गर्नेछु। खोपको प्रभावकारी रूपमा समानीकरण वितरण गरिनेछ। आर्थिक गतिविधि
का दृष्टिले महत्त्वपूर्ण बढी आगमन हुने जनसाङ्ख्यिक चाप रहेका प्रमुख शहरी केन्द्रहरू काठमाडौँ उपत्यका, बुटोल, भैरवा, पोखरा, विराटनगर, धनगढी, नेपालगञ्ज, सुर्खेत, जनकपुर, दमक लगायतका सहरहरूमा प्रदेश तथा स्थानीय सरकार समेत परामर्श र समन्वय गरी खोप केन्द्र थप गरी अझै सुलभ, व्यवस्थित र सरल ढङ्गले खोप वितरण गरिनेछ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चटाउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो, अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार चटाउन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए, त्यही भएर पो स्कुल नआए कि? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। म डाक्टर मीरा बिष्ट। अब हाम्रो नाक कान घाँटी सम्बन्धी विशेषज्ञ हुँ म। त्यही भएरले म नाक कान र घाँटीको कसरी हामीले सुरक्षा गर्ने यो बारेमा केही भन्न चाहन्छु। अब सबभन्दा सुरु गरौँ कानबाटै। कानमा हामीले कानलाई बचाउनको लागि धेरै कुराहरूको याद गर्नुपर्छ, जस्तै कानमा तेल नपार्ने, कानमा पानी नराख्ने, होइन। जस्तै टन्सिलाइटिस भयो, हामीलाई एरिनोइड टन्सिल भन्छ नि, रुगा लागेर धेरै गाह्रो भयो भने नाक सिसी नगर्ने, त्यसको औषधि खाने अथवा उपचार गर्नको लागि जाने। अनि त्यसपछि कान करायो, होइन, कान सुन्ने कम भयो, कानबाट पिप आयो र गनाउने पिप आयो भने त झनै एकचोटि डाक्टर कहाँ गएर हजुरले देखाउनुपर्छ। कान कोट्याउने गर्नु हुँदैन र नुहाएपछि अथवा लाइक स्विमिङहरू गएपछि कानलाई बिस्तारै सफा गर्नुपर्ने हुन्छ, कानमा पानी जम्मा नभइरहोस्। त्यसपछि नाकमा पनि रुगाहरू लाग्न सक्छ। रुगा लाग्यो भने देखाउनु पर्यो। नाकको गन्ध गयो, नाकमा मासु पलायो जस्तो लाग्यो, अथवा नाकको हड्डी बाङ्गो भएर सुत्न गाह्रो भयो, धेरै घुर्नु भयो, होइन, यस्तो जस्तै पिनास पर्यो, टाउको दुखेर पिनास पर्न लाग्यो भने चाहिँ डाक्टर कहाँ देखाउनु पर्ने हुन आउँछ।
त्यसपछि कान घाँटीमा चाहिँ जस्तै टन्सिलाइटिस, जस्तै घाँटी दुख्यो, एकदम घाँटी दुख्यो, ज्वरो आयो र टन्सिलमा सेतो सेतो लाइक पसहरू देखियो हैन, र राति सुत्दाखेरि बच्चा एकदम घुर्न लाग्यो, घुरेर घ्यार घ्यार गरेर उठ्न लाग्यो, त्यस्तोहरू भने चाहिँ डक्टरलाई देखाउनुपर्छ र हामी त्यसको उपचार गर्न सक्छौँ। कानमा पानी जम्मा भयो भने त्यसमा सानो मोती जस्तो राखेर उपचार गरिदिन्छौँ, कानको पानी निकालेर। पछि कानमा जाली फुट्यो भने जाली बनाइदिन्छौँ। कानमा हड्डी खाने रोग छ भने पनि हामीले यसको हड्डी खाने रोग सबै निकालेर सुनाइ पनि राम्रो गर्ने गरी उपचार गर्न सक्छौँ। त्यसपछि कानको अरू रोगहरू जस्तै कान सुन्ने कम भयो भने हामीले यसमा हियरिङ एड, कक्लियर इम्प्लान्टहरूको बारेमा हजुरलाई राय दिन सक्छौँ है। र गाउँघरतिर पनि यस्तो कानमा गनाउने पिप आयो कानबाट हैन भने चाहिँ डक्टर कहाँ पुर्याउनै पर्छ, घर बसिरहन पाइँदैन। अचानक सुन्न कम भयो हैन, कान बेसरी कराउन थाल्यो, चक्कर आउन थाल्यो भने पनि कानको रोग हो भनेर सम्झेर हजुर देखाउनुपर्छ र कान कोट्याउने कामहरू गर्नु हुँदैन। नाकमा पनि त्यस्तै हो, रुगा लागिरह्यो भने नाक सिसी नगर्ने, त्यो औषधि उपचारहरू गरिहाल्नु पर्यो। नाकको हड्डी बाङ्गो भएको बेलामा पनि हामीले यसलाई पनि हेरेर उपचार गरिदिन सक्छौँ। अनि नाक कोट्याउने काम गर्नु हुँदैन। नाकको रौँ निस्केर फरङ्कुलोसिस भन्छौँ, नाक पाक्छ। त्यो पाक्यो भने चाहिँ एकदम डरलाग्दो हुन्छ, किन भन्दाखेरि त्यसको सिधा सम्बन्ध ब्रेनमा हुन्छ। त्यसैले नाकलाई नकोट्याउने र नाकबाट रौँ निक्लेर घाउ भयो भने तुरुन्त डक्टरलाई देखाएर त्यसको उपचार गर्नुपर्छ, नभए चाहिँ फेरि ब्रेनमा जान सक्छ। नाक कोट्याउनु भएन। त्यसपछि घाँटीमा पनि टन्सिल्सहरू भयो भने धेरै, जस्तै 7-8 पल्ट एक वर्षमा टन्सिल पाक्यो, ज्वरो आयो, टन्सिल पाक्यो, थुक्नेलाई गाह्रो भयो हैन भने चाहिँ डक्टरलाई देखाउनुपर्छ र त्यसलाई निकाल्नुपर्ने हुनसक्छ। वर्षमा 1 पल्ट 2 पल्ट भयो भने त हामीले एन्टिबायोटिकहरू खाएर निको पार्न सक्छौँ। अथवा 5 चोटि, वर्षमा 5 चोटि 2 वर्ष लगातार भयो, अथवा वर्षमा 3 चोटि 3 वर्ष लगातार भयो, अथवा 14-15 दिन बच्चाले 1 वर्षमा जान सक्दैन स्कुल भने चाहिँ हामीले यही कारणले गर्दा भयो भने चाहिँ टन्सिलको उपचार गर्नुपर्ने हुन्छ, अपरेसन पनि गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ भयो भने चाहिँ हामीले उपचार गर्नु पर्दैन, औषधिले पनि ठिक पार्न सक्छौँ। त्यस्तै गरिकन अब कहिलेकाहीँ टन्सिलको पछाडिको भाग पाकेर त्यसलाई हामीले एब्सेस भन्छौँ, त्यस्तो भयो भने पनि देखाउनु पर्ने हुन्छ। कहिलेकाहीँ रुगाखोकी लाग्दै बच्चालाई सास फेर्न गाह्रो हुने हैन, त्यस्तो भयो भने पनि ल्याएर देखाउनुपर्छ र हामीले त्यसलाई औषधिबाट ठिक पार्न सक्छौँ। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। पेट दुखाइको समस्या बोकेर कयौं बिरामी अस्पताल जाने गर्दछन्। पेट रोगको निदान र उपचारका लागि पनि धेरै आधुनिक उपकरण बनाइएका छन्। नेपालमा पेट सम्बन्धी सबै खाले समस्याको उपचार हुन्छ। रोग अनुसारको उपचार गर्ने सबैजसो प्रविधि नेपालमा छन्। पेट रोगको निदान र उपचारका लागि ल्याप्रोस्कोपी शल्यक्रियाका बारेमा ल्याप्रोस्कोपी सर्जनसँग गरिएको स्वास्थ्य संवाद अबको क्रममा। पेट दुखाइको समस्या बोकेर कयौं बिरामीहरू अस्पताल जाने गर्छन्। पेटमा ग्यास्ट्राइटिस, रिफ्लेक्स डिजिज, प्यान्क्रिटाइटिस, केलोसिटाइटिस, हेपाटाइटिस जस्ता समस्या हुन सक्छ। मृगौलामा पत्थरी, पिसाब नलीमा पत्थरिया र पेट आन्द्राको संक्रमणले पनि पेट दुख्न सक्छ। पेट रोगको निदान र उपचारका लागि धेरै आधुनिक उपकरणहरू बनाइएका छन्। नेपालमा पेट सम्बन्धी सबै खाले समस्याको उपचार हुन्छ। रोग अनुसारको उपचार गर्न सबैजसो प्राविधिकहरू नेपालमा छन्। सिटी स्क्यान, एमआरआईदेखि लिएर अपरेसन गर्दा प्रयोग हुने ल्याप्रोस्कोपीको समेत प्रविधि नेपालमा छ। ल्याप्रोस्कोपी भनेको पुवाल पारेर गरिने उपचार हो। ल्याप्रोस्कोपी गर्दा पेटमा सानो घाउ पारिन्छ जुन छिट्टै निको हुन्छ। पेट रोगको निदान र उपचारका ल्याप्रोस्कोपी शल्यक्रिया बारेमा ल्याप्रोस्कोपी सर्जन डाक्टर विकल घिम्रेसँग हामीले संवाद गरेका छौँ। ल्याप्रोस्कोपिक सर्जरी भन्नाले चाहिँ मान्छेको पेटमा सानो दुलो बनाएर अनि त्यहाँबाट चाहिँ हाम्रो क्यामेरा हुन्छ, लेन्स हुन्छ, लेन्स छिराएर अनि त्यो चाहिँ मोनिटरमा हेरेर अनि सानो सानो घाउहरूबाट चाहिँ सानो सानो सामान छिराएर बाहिरै हेरेर भित्रको चाहिँ अपरेसन गर्नेलाई ल्याप्रोस्कोपी सर्जरी भनिन्छ। यहाँ पेटको ल्याप्रोस्कोपी सर्जन हुनुहुन्छ। धेरै मात्रामा पेटको कुन कुन अङ्गको चाहिँ ल्याप्रोस्कोपीबाट सर्जरी गरिन्छ त अहिले? सबभन्दा कमन त हुने गल ब्लाडरको अपरेसन हो। त्यो बाहेक तपाईँको यो जिआई सर्जरी अन्तर्गत चाहिँ एपेन्डिक्सको अपरेसन, यो खाने नलीको अपरेसन जुन चाहिँ अकेलेसिया कार्डिया भन्छौँ त्यो हामी नेपालमै गर्छौँ। त्यो बाहेक तपाईँको पेटको यो खाने पेटको अपरेसनहरू हुन्छ। त्यस्तै आन्द्रामा घाउ परेको ड्युडिनल अल्सर पर्फोरेसन भन्छन् त्यसको अपरेसन हुन्छ। त्यस्तै तपाईँको ठुलो आन्द्राको क्यान्सरको अपरेसनहरू हुन्छ। अनि यस्तै
रेक्टल प्रोल्याप्स सर्जरी भन्छौँ हामी, आन्द्रा ठुलो आन्द्रा चाहिँ दिशा गर्ने ठाउँबाट खस्ने रोग हुन्छ, त्यसको पनि अपरेसन ल्याप्रोस्कोपीले हुन्छ। यी बाहेक कुनै पनि हर्नियाको अपरेसन सबै ल्याप्रोस्कोपीले नै हुन्छ। अहिले ओभरअल धेरैजसो अपरेसन चिरेर गर्ने अपरेसन धेरैजसो अपरेसन चाहिँ पालबाटै गरिन्छ। जस्तै गल ब्लाडरको चाहिँ कुन अवस्था भयो भने अनिवार्य रूपमा अपरेसन गर्ने पर्ने हुन्छ? गल ब्लाडरमा बेसिकली दुईवटा प्रब्लम हुन्छ। एउटा चाहिँ तपाईँको पित्तको थैलीमा हुने ढुङ्गाहरू हुन्छ र पित्त थैलीमा मासु पलाउने रोग हुन्छ। यो अब ढुङ्गा छ भन्दैमा या मासु छ भन्दैमा अपरेसन गरिहाल्नुपर्छ भन्ने आवश्यकता हुन्न। यो चाहिँ अब सानो सानो ढुङ्गा धेरै छ, यङ मान्छे अब ढुङ्गाले गर्दाखेरि पेट दुख्ने हुन्छ या ढुङ्गा खसेर जन्डिसहरू हुने समस्याहरू हुन्छन्, या पित्तथैलीमा भनेको त्यो मासु चाहिँ बढ्दै जाने हुन्छ, या एकभन्दा धेरै मासुहरू आयो भने चाहिँ त्यसमा चाहिँ अलिक लङ टर्ममा क्यान्सरको रिस्क बढी हुन्छ भनेर अनि पित्तथैली झिकेर फाल्दा नै सेफ हुन्छ। अब यो ढुङ्गाको पनि कस्तो छ भने 15-20%लाई त जिन्दगीभर त्यो ढुङ्गाले समस्या दिँदैन। त्यो भएकोले अब मान्छेको उमेरदेखि लिएर अरू कुराहरू पनि त्यसले पनि निर्धारण गर्छ कि अपरेसन गर्नुपर्छ पर्दैन। अब सानो सानो ढुङ्गा हुने यङ मान्छेहरू अलिक बढी रिस्क हुन्छ लङ टर्म भन्ने कुरा हो। फेरि कस्तो हुन्छ भने हाम्रो नेपालमा कतिलाई चाहिँ ढुङ्गा छ तर केही पनि समस्या छैन बस्छन्, तर के छ भने ग्यास्ट्रिक मात्रै छ भन्छन्। कतिलाई चाहिँ त्यो ग्यास्ट्रिक भन्ने कुरा चाहिँ त्यो ढुङ्गाले गरेर हुन्छ कि ग्यास्ट्रिक भनेर बस्ने हुन्छ, कहिलेकाहीँ औषधि खाएर बस्ने। अब यी सबै कुराहरूको चाहिँ अब जाँच गरेर सल्लाह लिनुपर्ने हुन्छ। जस्तै जुन यहाँले भन्नुभयो नि ढुङ्गा चाहिँ कत्रो भयो भने चाहिँ अनिवार्य रूपमा निकाल्न पर्ने हुन्छ? साइजको चाहिँ खास धेरै त्यस्तो एसोसिएसन छैन, तर 3 सेन्टिमिटरभन्दा ठुलो ढुङ्गाहरूमा चाहिँ अरू समस्याहरू आउने रिस्क चाहिँ अलिक बढी हुन्छ, तर साइजले चाहिँ धेरै निर्धारण गर्दैन। अब मेन कुरा चाहिँ सानो सानो ढुङ्गा धेरैमा चाहिँ अलिक बढी रिस्क हुन्छ। जेनरली त्यो पित्तनलीको साइज गल ब्लाडरबाट पित्तनली जोड्ने सिस्टिक डक्ट भन्छौँ, तिनीहरूको साइज 4 mm देखि लिएर गलब्लाडर त्यो 4 to 6 mm भन्छौँ कि हामी। त्योभन्दा सानो ढुङ्गाहरू चाहिँ अलिक डर हुन्छ खस्ने। अब किडनीको ढुङ्गा चाहिँ राम्रो खस्यो भने राम्रो हुन्छ, किनभने पिसाबमा जाने हुन्छ या अड्किने समस्या दिने हुन्छ। गल ब्लाडरको ढुङ्गा चाहिँ कस्तो हुन्छ भने खस्यो भने यसले जन्डिस गराउँछ, अनि यसले त्यो धुलोहरू खसेर त्यसले चाहिँ पेन्क्रियाजको नलीलाई पनि रोक्छ कि त्यसले गर्दा पेन्क्रियाज पनि सुनिने समस्या हुन्छ। त्यसैले कतिले चाहिँ पानी खाएर पित्तथैलीको ढुङ्गाहरू फाल्ने भन्ने हुन्छ। पानी खाएर पित्तथैलीको ढुङ्गा फालिने चाहिँ होइन, त्यसले पानी खाएर त्यसलाई त्यस्तो असर गर्ने चाहिँ होइन। त्यो एकचोटि फालिसकेपछि फेरि ढुङ्गा हुन्छ कि हुँदैन, फेरि रहन्छ कि त्यो रकै हो कि फेरि अर्को ढुङ्गा बनेको के हो त त्यो? जेनरली किडनीको ढुङ्गाहरूमा चाहिँ ढुङ्गा रहने चान्स अलिक बढी हुन्छ, किनभने त्यहाँ ढुङ्गा फुटाएर निकाल्ने हुन्छ, अनि कहिलेकाहीँ सानोतिनो फ्रेजमेन्ट चाहिँ ढुङ्गा अप्ठ्यारो ठाउँमा गएर अड्केर बसेको पनि हुन्छ। पित्तथैली निकालेपछि पित्तथैलीमा ढुङ्गा हुने चान्स चाहिँ धेरै नै कम हुन्छ। कसैको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अब समस्या भइरहेको मान्छेहरूको चाहिँ धेरै ढुङ्गा हुनेहरूको चाहिँ 1-2वटा ढुङ्गा चाहिँ पित्तको नलीमा अड्केर बसेको या पित्तको त्यो सिस्टिक डक्टमा अड्केर बसेको हुन्छ। त्यो चाहिँ त्यतिखेर जाँचमा देखिँदैन कि, अनि अब नदेखेको कुराको त उपचार हुँदैन। अनि अपरेसन पछि त्यो नलीमा अड्केको ढुङ्गाहरूले कसैलाई समस्या दिन सक्छ, तर त्यो अपरेसनसँग रिलेटेड कुरा चाहिँ होइन। भनेपछि त्यो पुरै चिरेर गर्दा चाहिँ त्यो देखिन्छ निकाल्न होइन, चिरेर गर्दा पनि त्यो देखिँदैन, किन नलीभित्रको ढुङ्गा अब बाहिरबाट अब दूरबीनबाट गर्दा र चिरेर गर्दा दुइटै देखिँदैन कि। अब नलीमा सिस्टिक डगमा अड्केको ढुङ्गा पनि खासै देखिँदैन। मेन चाहिँ नलीमा अड्केको ढुङ्गा हो, कतिलाई जन्डिस गराउँछ, तर अब तुरुन्तै नगराएर पछि गराउन पनि सक्छ। यो कुरा चाहिँ अलिक पछि मात्रै थाहा हुन्छ। तर यसलाई चाहिँ ल्याप्रोस्कोपीबाट गर्दा र ओपनमा गर्दा यस दुइटाको भनौँ न एउटा रिजल्ट एउटै हो, तर दुइटाको फाइदा र बेफाइदाहरू हुन्छन्। जस्तो अब तपाईँको ल्याप्रोस्कोपीबाट गर्दाखेरि चाहिँ तपाईँको पाल घाउ थोरै हुन्छ, 3 देखि 4वटा पाल बनाएर गरे हुन्छ, मान्छेहरू छिटै काममा फर्किन सक्छन्। अब कति त यस्तो हुन्छ कि हाम्रो अपरेसन पोखराबाट आउनेहरू अपरेसन गरेर 2 दिनमा भनौँ न अपरेसनको भोलिपल्ट नै बेलुकाको फ्लाइट चढेर पोखरा जानेहरू पनि हुनुहुन्छ। ल्याप्रोस्कोपीबाट सर्जरी गर्दा र चिरेरै सर्जरी गर्दा के कुरामा फरक हुन्छ त? आउटकम फरक हुन्छ। चिरेर गर्दाखेरि घाउ धेरै हुन्छ, औषधि धेरै खानु, जुनसुकैमा पनि घाउ धेरै हुन्छ, औषधि धेरै खानुपर्ने हुन्छ, मान्छेलाई उठेर अलि नर्मल एक्टिभिटी जान समय लाग्छ। त्यसपछि घाउका समस्याहरू हुन्छन्, घाउ पाक्ने रिस्कहरू हुन्छन्। जति धेरै घाउ भयो त्यति त्यो घाउ चाहिँ नटासिनेदेखि लिएर अपरेसन गरेको ठाउँमा हर्निया हुने रिस्कहरू बढ्छन्। त्यसैले आजकल धेरैजसो अपरेसन चिरेरभन्दा पालबाटै गरिने गरिन्छ। पहिलो फाइदा त घाउ सानो हुन्छ, घाउ थोरै हुन्छ, अनि 2-3 ठाउँमा सानो सानो पाल बनाएकोले त्यसले समग्रमा धेरै समस्या दिँदैन।
चिरेर गर्दाखेरि माथिदेखि तलसम्म खोलेको हुन्छ, जसले गर्दा चाहिँ तपाईँको घाउको समस्या धेरै हुन्छ। त्यो बाहेक तपाईँको अपरेसन पछि मान्छेलाई अब आफ्नो काममा जानेदेखि लिएर रिकभरी गर्ने टाइम धेरै कम हुन्छ ल्याप्रोस्कोपीमा। कति त अब हाम्रै साथीभाइहरू, एकजना साथीको अपरेसन गरेको हामीले गल ब्ल्याडरको, उहाँ पनि टिचिङकै डक्टर हुनुहुन्छ, उहाँ त त्यस्तो चौथो दिनमा उहाँ हस्पिटलमै काममै फर्किसक्नु भएको थियो, घर बस्दा बस्दा वाकालायो भनेर। यहाँले भन्नुभयो नि डाक्टर साहब अघि ल्याप्रोस्कोपी सर्जरी गरेर चाहिँ जुन फियो निकाल्ने पनि गरिन्छ भन्नुभयो नि, त्यो फियो निकाल्नुपर्ने अवस्था, निकाल्नै पर्ने, अपरेसन गर्नै पर्ने अवस्था चाहिँ के कारणले हुन्छ? जेनरली एक दुईवटा रोगहरू छन् जसमा चाहिँ फियोले धेरै काम गरेर रगतहरू चाहिँ खाइदिने हुन्छ कि, जस्तै हामी अब यो ब्लडको रोगहरू हुन्छ, हामी आइटिपी भन्छौँ त्यसलाई, आइटिपी अरू थ्यालेसिमियाहरू भन्छौँ, त्यसमा चाहिँ फियोले चाहिँ धेरै काम गरेर मान्छेको रगत खाइदिएर अनि मान्छेलाई कमजोर बनाएको हुन्छ। यी कन्डिसनमा फियो निकाल्नुपर्ने नै हुन्छ। त्यस्तोमा चाहिँ अब फियो निकाल्न त ठुलै घाउ चाहिन्छ कि, तर ल्याप्रोस्कोपीले गर्दाखेरि हामीले त्यही पालबाटै निकाल्ने हो। त्यसले मान्छेलाई भनौँ नि घाउ, अब यङ मान्छेहरू हुन्छन्, ठुलो घाउ बच्चेदेखि बनाएर उनीहरूलाई पछिसम्म समस्या हुन्छ अनि अब दूरबिनबाटै निकाल्दाखेरि लङ टर्मको त्यस्तो प्रब्लमहरू हुँदैन। भनेपछि त्यसलाई चाहिँ दूरबिनबाट गर्दाखेरि टुक्रा टुक्रा पारेर निकालिन्छ, त्यसलाई एउटा ब्यागमा हालिन्छ अनि फियो त तपाईँको कस्तो हुन्छ पिठो जस्तो, त्यो अब त्यसलाई चाहिँ त्यसलाई मोर्सिलेट भन्छौँ क्या हामी, त्यसलाई त्यो अब सानो सानो टुक्रा बनाएर अनि नाइटोबाट हामीले त्यो एक एक गरेर त्यसलाई निकाल्नुपर्ने हुन्छ। सर्जरी गर्दाखेरि कस्ता कस्ता जटिलताहरू आउन सक्छन् त? जिन्दगीमा जेको पनि जटिलता हुन्छ, बाटोमा हिँड्दै मान्छेहरू लड्ने रिस्कदेखि लिएर अरू अनेकौँ समस्या हुन्छन्। अब ल्याप्रोस्कोपीमा चाहिँ धेरै जसो चाहिँ अब जटिलता भन्नाले अब नर्मल अपरेसनमा हुने जटिलतै हुन्। ती भनेको अपरेसन गर्दाखेरि बेहोस गराउनु पर्ने हुन्छ, बेहोस गराएपछि मेसिनबाट सास फेराउनु पर्ने हुन्छ, त्यसले गर्दाखेरि छातीको इन्फेक्सन, न्युमोनियाहरूदेखि लिएर भनौँ न यिनीहरूले नै अलिकति समस्या दिने हुन्छ। त्यस्तै अब ल्याप्रोस्कोपीसँग रिलेटेड स्पेसिफिक भनेको चाहिँ एयर इम्युलोजिमहरू हो। कहिलेकाहीँ त्यो पेटलाई हामीले अपरेसन गर्दाखेरि फुलाउँछौँ क्या कार्बन डाइअक्साइड हालेर, अनि कहिलेकाहीँ त्यो हावाहरूले चाहिँ अलिकति असर गर्ने हुन्छ, तर यो हजारौँमा लाखौँमा धेरै कमको यो कम्प्लिकेसन हुन्छ र धेरै कमलाई मात्रै यो त्यसले चाहिँ केही सिम्पटम गरेर प्रब्लम समस्या गराउने हुन्छ। कतिपय अवस्थामा बिरामीहरूले सर्जरी नगर्न पनि चाहनुहुन्छ, तर सर्जरी नगर्दा यसका जटिलताहरू चाहिँ के हुन सक्छन् त? अपरेसन गराउनु भनेको कसैको पनि रहरको कुरा होइन, बाध्यताको कुरा हो। अब हामीले चाहिँ बिरामीको अपरेसन गर्दाखेरि भनौँ न फाइदा र बेफाइदा दुइटै एनालाइसिस गर्नुपर्ने हुन्छ। अब जस्तो गल ब्ल्याडरमा केही ढुङ्गाको कुरा गरौँ, गल ब्ल्याडरको ढुङ्गा अपरेसनै गराउनु पर्ने आवश्यकता समस्या छैन भने अपरेसन गराउनु पर्ने आवश्यकता हुन्न। तर कहिलेकाहीँ समस्या भन्नाले अब पेट दुख्न थालेछ या पित्तथली पाक्यो या ढुङ्गाहरू खसेर जन्डिस या पेन्क्रेटाइटिस गरायो भने अपरेसन नै गराउनु पर्ने हुन्छ, किनभने त्यसबाट आउने कम्प्लिकेसनहरू अरू धेरै नै हुन्छन्। अब समस्या नभएको मान्छेको थोरै रिस्क चाहिँ कहिलेकाहीँ पित्तथली पाक्नेदेखि लिएर तपाईँको जन्डिसहरू गराउने भन्ने कुरा हुन्छ। यो सबै अब हामीले समस्या बिरामीको कतिको छ त, आवश्यकता कतिको छ अपरेसन ती भन्छ। अब एपेन्डिक्स छ भन्दैमा निकाल्नुपर्ने आवश्यकता होइन, एपेन्डिक्स पाकिसकेपछि निकाल्ने हो। त्यस्तै रोग अनुसारको आवश्यकता हुन्छ। यो ल्याप्रोस्कोपीबाट सर्जरी गर्दाखेरि चाहिँ यो खानपानमा ध्यान दिनुपर्छ कि पर्दैन के छ? अब यस्तो हो, अब मिसकन्सेप्सनकै कुराहरू हो होइन। अब सर्जरीसँग रिलेटेड धेरै मिसकन्सेप्सनहरू छन् क्या। अब मेन कुरा चाहिँ एउटा खानाले घाउ पाक्छ भन्ने कुरा हो। कतिले त आलुले घाउ पाक्छ अरे, यो खायो भने घाउ पाक्छ अरे। त्यसले घाउ पाक्नेसँग चाहिँ खानाको केही सरोकार हुन्न है। घाउ पाक्ने कुरा चाहिँ मेन केमा डिपेन्ड हुन्छ भन्दाखेरि के अपरेसन हो त्यसमा डिपेन्ड हुन्छ। अब पाकेको कुराहरू, तल इन्फेक्सन भइरहेको कुराहरूको अपरेसन गर्दाखेरि घाउ पाक्ने रिस्क धेरै नै बढ्छ। अब त्यस्तै अब पित्तथली पाकेको छ, पित्तथलीमा धेरै फोड छ, एपेन्डिक्स पाकेको छ भने तिनीहरूको घाउ पाक्ने चान्स अलिक बढी हुन्छ। त्यस्तै आन्द्रै फुटेको छ भने त्यसको घाउ पाक्ने चान्स धेरै नै बढी हुन्छ। अब यसलाई चाहिँ अब जस्तो क्लिन अपरेसनहरूमा घाउ पाक्ने चान्स धेरै नै कम हुन्छ। जस्तो हर्नियाकोहरूको अपरेसनमा त्यहाँ इन्फेक्सन भएको हुन्न, त्यस्तोमा घाउ पाक्ने चान्स धेरै नै कम हुन्छ। त्यसैले अब खानेकुरा भन्नाले अब जस्तो मान्छेले चुरोट रक्सी अपरेसनको बेलामा चुरोटहरू खाने, रक्सीहरू खाने, त्यसले घाउ पाक्ने रिस्क अलिक बढाउँछ। त्यो बाहेक अब मान्छेको अरू कन्डिसनहरू के छ त, डायबिटिजहरू छ कि मान्छेले अब अरू बिरामीहरूले अब अरू स्टेरोइडहरू या अरू औषधि खाइराख्नु भएको छ कि त्यसले गर्दा पनि घाउ पाक्ने रिस्क चाहिँ बढाउने हुन्छ। खानाले जेनरली घाउ पाक्ने रिस्क बढाउँदैन। मेन कुरा त अब त्यही अपरेसनको बेलामा हप्ता 10 दिन अगाडिदेखि नै चुरोटहरू बन्द गर्ने, रक्सीहरू बन्द गर्ने। अब किनभने जति बन्द गऱ्यो भने नखाएको भन्दाखेरि
खाने मान्छेहरूलाई चाहिँ छातीको इन्फेक्सनदेखि लिएर अरूको रिस्क बढ्ने हुन्छ तर एटलिस्ट बन्द गऱ्यो भने इमिडिएट रिकभरीमा त्यसले अलिकति सहज बनाउँछ अब जेनरली अपरेसन कुनै पनि अपरेसनपछि मान्छेले चाहिँ भारी सामानहरू उचाल्ने एक्सेसिभ एक्जर्सनको कामहरू गर्ने एभोइड गरेकै राम्रो हुन्छ किनभने त्यसले अपरेसनमा शिलाको ठाउँहरूमा चाहिँ अलिकति स्ट्रेस बढी हुन्छ त्यसले गर्दा त्यो शिलाको खुसिनेदेखि लिएर हर्नियाहरू हुने रिस्क अलिक बढाउँछ यो हर्निया हुने कारणहरू अन्य कारण चाहिँ के छन् त मेन कारण अपरेसन गरेको भन्नुभयो मेन कारण चाहिँ अब मान्छेको जिउ कस्तो प्रकारको छ त्यसमा भर पर्छ अलि मोटो जिउ छ जिउमा बोसो धेरै छ भने चाहिँ कस्तो हुन्छ भने जति सिलाए पनि त्यो घाउ निको हुने रिस्क घाउ निको हुने प्रक्रिया चाहिँ अलिकति विक भएको हुन्छ त्यस्तै अब डायबिटिज छ अरू रोगहरू छ औषधिहरू धेरै खाइराख्नु भएको बिरामीहरू हुन्छ स्टेरोइडहरू खाइरहेको बिरामी हुन्छ उहाँहरूको त्यो घाउ निको हुने जुन जिउको क्षमता हुन्छ त्यो चाहिँ घटेको हुन्छ त्यस्तोमा चाहिँ यो हर्निया हुने रिस्क चाहिँ अलिक बढ्छ त्यस्तै कसैको अब इन्फेक्सन भयो भने घाउमा अपरेसनपछि इन्फेक्सन भयो भने उहाँहरूको पनि हर्निया हुने रिस्क चाहिँ अलिकति बढ्दै जान्छ डाक्टर भनेपछि नि जस्तै ल्याप्रोस्कोपीबाट सर्जरी गर्दाखेरि त्यो चाहिँ पछि फेरि बल्झिने सम्भावना हुन्छ कि हुँदैन अब यस्तो हो त्यो त के को अपरेसन हो त्यसमा भर पर्छ अब जेनरली बल्झिने भनेर त अब त्यस्तो हुँदैन अब जस्तो रोगै निकालेपछि त्यो बल्झिने त कुरा हुँदैन तर अब रिकरेन्स भन्छौँ हामी जस्तै हर्नियाको रिकरेन्स भन्ने हुन्छ त्यो हर्नियाको हर्नियाको कुनै पनि अपरेसन गर्दाखेरि बल्झिने रिस्क नै हुन्छ जस्तो तपाईँले चिरेर सबभन्दा राम्रो अपरेसन गर्दाखेरि पनि 2 to 4% चाहिँ तपाईँको अरू कारणहरू हुन्छन् कि मल्टिफ्याक्टरल हुन्छन् मान्छेले हेर्दा अपरेसन गर्दा यसको बल्झ्यो उसको बल्झेन भन्ने कुरा हो तर कस्तो छ भने त्यसमा मान्छेले अपरेसन बिरामीले अपरेसनपछि कस्तो आफ्नो अब कतिले त अब अपरेसन गरेपछि खाना धेरै खाने समस्या भइरहेको हुन्छ अपरेसनभन्दा अगाडि हेल्थ भनौँ खाना कन्ट्रोल गरेर हुन्छन् अपरेसनपछि अब दुख्न छोड्छ अब धेरै खाना खायो मोटायो जिउ विक भएर जान्छ अब जिउ विक भएपछि अब त्यहाँ शिलाको ठाउँहरू कमजोर भएर जान्छन् अब जहाँ नि कमजोर ठाउँबाट नै अब त्यो भनौँ न हर्निया सुरु हुने हो डाक्टर साहब यो ल्याप्रोस्कोपी सर्जरीको विषयमा अलिकति गलत बुझाइ पनि छ नि मानिसहरूको अब यस्तो ल्याप्रोस्कोपिक सर्जरीमा चाहिँ धेरै मिसकन्सेप्सनहरू गलत बुझाइहरू छन् कतिले त लेजरबाट निकाल्ने भन्नुहुन्छ लेजर र ल्याप्रोस्कोपी इन्टायरली डिफ्रेन्ट कुरा हो लेजर भनेर चाहिँ तपाईँको अपरेसनमा युज हुन्छ यो तपाईँको छालाको अपरेसनमा युज हुन्छ त्यसले लिएर यो पिसाबको नलीहरूको अपरेसनमा ढुङ्गाहरू फुटाउन ओर्न युज हुन्छ त्यसका अरू एप्लिकेसनहरू पनि छन् त्यो भन्नु र ल्याप्रोस्कोपी हुनु भनेको अर्कै कुरा हो ल्याप्रोस्कोपी भनेको चाहिँ पेटमा दुलो पारेर त्यहाँबाट चाहिँ ल्याप्रोस्कोप भन्ने हुन्छ स्कोप एउटा छिराएर क्यामेरामा मोनिटरमा हेरेर गर्ने अपरेसन हो त्यसमा चाहिँ सानो घाउ हुन्छ लेजर भनेको चाहिँ एउटा माध्यम हो जसको युज गरेर जस्तो इलेक्ट्रिसिटी जस्तै लेजर एउटा अर्को माध्यम हो जसको युज गरेर ढुङ्गाहरू फुटाउनेदेखि लिएर छालाहरूको अपरेसनहरूमा युज गरिन्छ त्यो भनेपछि त ल्याप्रोस्कोपीबाट गर्दा त अझ स्क्रिनमा हेरिसकेपछि त्यो सानो कुरालाई पनि ठुलो मोडिफाई बनाएर देख्न हुन्छ सकिन्छ त्यो पनि एउटा एडभान्टेज हो तपाईँले अब सानो कुराहरू चाहिँ ठुलो देखिन्छ त्यसमा त्यसैले चाहिँ स्ट्रक्चरहरू आइडेन्टिफाई गर्ने भिजन राम्रो हुन्छ तपाईँको अब जस्तो कस्तो भने अब खाने नलीको अपरेसन भयो त्यो त्यहाँ माथिसम्म हेर्न सकिँदैन चिरेर पनि हेर्न सकिँदैन अँध्यारो हुन्छ त्यस्तोमा चाहिँ अब हामीले ल्याप्रोस्कोपी गर्दाखेरि चाहिँ भित्रसम्म स्कोप छिराएर राम्ररी हेर्न सक्छौँ त्यही भएर ल्याप्रोस्कोपीको एडभान्टेजहरू धेरै छन् जस्तै पेल्भिसको अपरेसन भयो अब ठुलो आन्द्राको क्यान्सरको अपरेसन भयो त्यो पेल्भिस साह्रै अब न्यारो ठाउँ हुन्छ कि त्यहाँ मान्छेले अब चिरेर हेर्दाखेरि त आँखा पनि पुग्दैन त्यस्तो ठाउँमा चाहिँ तपाईँको दूरबीन छिराएर भित्रसम्म पुगेर त्यसलाई अब अपरेसन गर्न सकिन्छ ल्याप्रोस्कोपीमा चाहिँ कस्तो हुन्छ भने लिमिटेड सामानहरू छिराएको हुन्छ कि भित्र तपाईँको 2 देखि 3वटा कहिलेकाहीँ 4वटा पोर्टहरू हुन्छ पोर्ट भन्ने चाहिँ सानो पाल बनाएर त्यसमा चाहिँ तपाईँको यो ल्याप्रोस्कोप त्यो ह्यान्ड इन्स्ट्रुमेन्ट्सहरू हुन्छ कि त्यो छिराएर त्यसमा चाहिँ कास्ने कैँची सिलाउने सामानहरू समात्ने सामानहरू हुन्छन् त्यो छिराएर अनि अपरेसन हुन्छ त्यसले गर्दा के हुन्छ भने भित्र अरू आन्दाहरू चलाउने चान्स चाहिँ धेरै नै कम हुन्छ त्यो भएकोले के हुन्छ अपरेसनपछि मान्छे रिकभरी हुने चाहिँ अलिक छिटो हुन्छ अब तपाईँको चिरेर गर्दाखेरि चाहिँ हामीले अब त्यहाँ धेरै चलाउनु पर्ने हुन्छ त्यो भिजनलाई अलिकति आन्द्राहरू धेरै चलाउनु पर्ने हुन्छ जुन चाहिँ ल्याप्रोस्कोपीमा गर्नु पर्दैन किनभने ल्याप्रोस्कोपीमा हामीले पेटमा चाहिँ हावा फुलाएर गर्छौँ त्यसले गर्दा हावाले गर्दा भिजन आउँछ त्यस्तै अप्ठ्यारो ठाउँहरूमा पनि ल्याप्रोस्कोपीबाट एप्रोच चाहिँ अलिक सजिलो हुन्छ यी सबै कारणले गर्दाखेरि चाहिँ अब ब्लिडिङको कुराहरू पनि ब्लड लस चाहिँ ल्याप्रोस्कोपीबाट धेरै नै कम हुन्छ किनभने घावै कम हुन्छ यी सबै कारणले गर्दा ल्याप्रोस्कोपी अलिक फेभर्ड हो धेरै जसो अपरेसनलाई क्यान्सरकै कुरा गर्नुपर्दा घाउ त छिटै ठिक हुने त एउटा भइ नै हाल्यो
क्यान्सर चाँडै ठिक हुनको लागि पनि त धेरै सहयोग अब पुग्ला यो रोग अनुसार फरक फरक हुन्छ। अब ल्याप्रोस्कोपीमा हामी अब बिरामीलाई चाहिँ जेनरली कतिलाई त अब आज अपरेसन गर्यो भोलिपल्टै घर पठाउँछौँ, कतिलाई बिहान अपरेसन गरेर बेलुकै घर पठाउँछौँ। एभरेजमा म्याक्सिमम् गलब्लाडरको अपरेसनमा 1 रातदेखि 2 रात बस्नुपर्ने हुन्छ। अनि यङ मान्छेहरूको बिहान अपरेसन गयो भने बेलुका नै घर जान पनि सक्नुहुन्छ। अब क्यान्सरमा चाहिँ कुन क्यान्सर हो अनि त्यो अनुसारले अब मान्छेको रिकभरी अलिक फरक पर्छ। जेनरली ल्याप्रोस्कोपी सर्जरीमा अराउन्ड 4 देखि 7 दिनमै हामी घर पठाउँछौँ उहाँको रिकभरी हेरेर। ल्याप्रोस्कोपी सर्जरी कतिको महँगो छ? महँगो इन द सेन्स यसमा ल्याप्रोस्कोपीमा एडेड सामानहरू खासै बिरामीले अरू एक्स्ट्रा किन्नुपर्ने हुन्न। अब त्यो हस्पिटलले अरू ओपनभन्दा ल्याप्रोस्कोपी सर्जरी अलिक महँगो बनाएको हुन्छ, तर त्यस्तो एक्सटेन्सिभ पनि महँगो हुँदैन। मेन चाहिँ अब तपाईँको हर्निया सर्जरीहरू चाहिँ अलिक महँगो हुन्छ, किनभने ल्याप हर्नियामा चाहिँ कुनै हर्नियामा चाहिँ तपाईँको जालीहरू जुन हालिन्छ नि त्यो चाहिँ स्पेसल टाइपको जाली हुन्छ। त्यो जाली नै तपाईँको अपरेसन चार्जभन्दा धेरै महँगो हुन्छ। अब विदेशबाट मगाउनु पर्ने हुन्छ, नेपालमा त बन्दै बन्दैन, विदेशमा पनि धेरै जसो अमेरिकैबाट ल्याउनु पर्ने हुन्छ त्यो जालीहरू। त्यो जालीहरू र त्यो जाली अड्काउने ट्याकर भन्छौँ त्यो नै धेरै महँगो हुन्छ क्या, त्यसले गर्दा अपरेसनको चार्जभन्दा त्यो सामान नै बढी महँगो पर्न आउँछ। तर आउटकम हेर्दाखेरि अब हुन्छ नि मान्छेलाई अब छिटो काममा जान सकिने, कम दुःख हुने, सहज हुने, अब त्यो गर्दाखेरि चाहिँ अलिकति त्यसको एडभान्टेज बढी हुन्छ। ल्याप्रोस्कोपी सर्जरी कसरी गरिन्छ? ल्याप्रोस्कोपिक सर्जरी भनेको चाहिँ तपाईँको यो पनि मेजर सर्जरी नै हो। यसमा चाहिँ मान्छेको पेटमा चाहिँ सानो सानो पाल बनाएर दूरबीन छिराएर त्यो पालबाट दूरबीन छिराएर अनि सामानहरू पनि लामो लामो सामानहरू हुन्छ, त्यसलाई चाहिँ ट्रोकारहरू भन्छौँ। त्यो 5 mm देखि 10 mm को त्यो ट्रोकार पालहरूबाट चाहिँ हामीले सामान छिराएर अनि मोनिटरमा हेरेर गर्ने अपरेसन हो। अब अपरेसन मेजर नै हो, सबै अपरेसन मेजरै हो, गर्ने काम एउटै हो। यति हो कि बिरामीको पेटमा चाहिँ बाहिर घाउ चाहिँ कम हुन्छ। एक दुईवटा गलत बुझाइहरू चाहिँ ल्याप्रोस्कोपीमा के छ भन्दाखेरि ल्याप्रोस्कोपी सर्जरी नेपालमा धेरै छैन भन्ने कन्सेप्ट छ कतिलाई सानो अपरेसनलाई पनि बाहिर जाने टेन्डेन्सी छ। अब धेरै जसो सबै ल्याप्रोस्कोपिक सर्जरी नेपालमै उपलब्ध छ। अब यति हो कि अब बाहिरतिर चाहिँ तपाईँको इन्सुरेन्स हुन्छ, सबै इन्सुरेन्सले बेहोर्छ, मान्छेले धेरै खर्च गर्नु पर्दैन। अब नेपालमा सबैले बिरामीले आफै खर्च गर्नुपर्ने, इन्सुरेन्सले कभरेज ल्याप्रोस्कोपी सर्जरीलाई या भनौँ न अरू इन्सुरेन्स त्यति नभएकोले अब बिरामीले आफै खर्च गर्नु पर्दाखेरि चाहिँ अलिकति महँगो देखिएको हो। अब अर्को कुरा चाहिँ अब मान्छेले कति चाहिँ ल्याप्रोस्कोपीमा चाहिँ कम्प्लिट हुँदैन भन्ने मिसकन्सेप्सन छ। कतिले त अब गलब्लाडरकै सर्जरी ल्याप्रोस्कोपीबाट भन्दा छिटै गरिदिनुहोस्, कहिलेकाहीँ चाहिँ ल्याप्रोस्कोपीमा छुट्ने डर हुन्छ भन्ने कुरा गर्छन्। त्यो छुट्ने डर होइन, बिरामीको रोगको आवश्यकता अनुसार कहिलेकाहीँ चाहिँ ल्याप्रोस्कोपीमा गलब्लाडर चाहिँ पित्तको नलीमा टाँसिएको हुन्छ कि तिनीहरूलाई चाहिँ कम्प्लिटली निकाल्दाखेरि पित्तको नलीमा चोट पर्ने भएकोले हामीले चाहिँ त्यो पित्तको नलीसँग टाँसेको गलब्लाडरलाई त्यहीँ छोडेर सिलाएर आउँछौँ। त्यो चाहिँ बिरामीको रोगको कारणले गर्दा हो। त्यो ल्याप्रोस्कोपिकली नै गरिन्छ आजकल, गर्ने दुइटैमा एउटै हो। अब ढुङ्गा छुट्ने भन्ने कुरा हो, ढुङ्गा छुट्ने भन्नाले जेनरली पित्तथली निकाल्दाखेरि सबै ढुङ्गा पित्तथलीमा निस्किहाल्छ। कहिलेकाहीँ धेरै ढुङ्गाहरूको भएको मान्छेहरू, सानो मान्छेहरूको चाहिँ कहिलेकाहीँ पित्त नलीमा ढुङ्गा गइसकेको हुन्छ, जुन चाहिँ अपरेसनभन्दा अगाडि जाँचहरूमा देखिएको हुन्न। कतिको चाहिँ जाँचहरू नर्मल देखेको हुन्छ, तर अब अपरेसनको लागि कुर्दै ढुङ्गा खसिसकेको हुन्छ। अब उहाँहरूको त अब अपरेसनको बेलामा त्यो नलीमा गएको ढुङ्गाहरू हेर्न सकिने सिचुएसन हुँदैन, तर तिनीहरूको त्यस्तो कन्डिसनमा चाहिँ आजकल मुखबाट पाइप हालेर अपरेसनपछि त्यो झरेको ढुङ्गाहरूलाई चाहिँ अपरेसन नगरिकनै नलीमा इआरसिबी स्टेन्टिङ भन्छौँ त्यसरी पनि निकाल्न सकिन्छ। नेपालमा जुनसुकै अङ्गको पनि ल्याप्रोस्कोपीबाट सर्जरी गर्न सकिन्छ त? ल्याप्रोस्कोपी एउटा माध्यम हो। इन्डोस्कोपिक सर्जरीको हिसाबले अब आजकल ब्रेनको ट्युमर पनि दूरबीन लाएर गर्ने गर्छन्, थाइरोइडको सर्जरीहरू दूरबीन लाएर गर्छन्, त्यसै छातीमा पनि फोक्सोमा भ्याट्स भन्छन्, त्यसलाई चाहिँ दूरबीन लाएर फोक्सोको अपरेसन गरिन्छ। त्यस्तै पेटमा पनि ल्याप्रोस्कोपीबाट गरिन्छ। किडनीको अपरेसन पनि आजकल दुलोबाट गर्ने, अब भनौँ न स्कोपहरू हालेर गर्ने प्रविधिहरू नेपालमै आइसक्यो। केही समय अगाडि त अब अलिकति ल्याप्रोस्कोपीबाट उपचार गर्नलाई कतिपय मान्छेहरू बाहिर जानुपर्ने अवस्था पनि थियो, भनेपछि त्यो अवस्थाबाट अहिले हामी चाहिँ ढुक्कले नेपालमै गर्न पाउने अवस्था छ। धेरै जसो अपरेसन आजकल नेपालमै हुन्छ ल्याप्रोस्कोपिकली। अब
त्यसैले अब यतिको लागि मात्रै बाहिर जानुपर्ने आवश्यकता हुन्न। जेनरली तपाईँको अब हामीले कमनली गर्ने अपरेसनहरू अघि पनि भनिहालेँ, खाना निल्न गाह्रो भएर त्यो खाने नली सुन्नेको हुन्छ, त्यसलाई क्याल्सिया कार्डिया भन्छौँ, त्यसको अपरेसन हुन्छ। त्यस्तै तपाईँको हाइड्रस अर्नियाहरू हुन्छन्, त्यसको लागि अपरेसन हुन्छ। त्यस्तै गल ब्लाडरको अपरेसन भयो, इभन कलेजोमा त्यो किराको इन्फेक्सन हुन्छ कि हाइड्रेटिस, त्यसको अपरेसनहरू हुन्छन्। त्यस्तै फियो निकाल्ने कुराहरू हुन्छन्। त्यस्तै यो पेटको घाउहरू, त्यस्तै ड्युडनममा पाल पर्नेहरूको अपरेसन, गल ब्लाडरको यो एपेन्डिक्सको अपरेसन, त्यस्तै पेटको हर्नियाहरूको अपरेसन, ठुलो आन्द्राको क्यान्सरको अपरेसन, यी सबै धेरै जसो ल्याप्रोस्कोपिकली नेपालमै हुन्छ। यस्तै दिशा गर्ने ठाउँबाट रेक्टल प्ल्याप्स भन्छौँ क्या, दिशा गर्ने ठाउँबाट चाहिँ तपाईँको ठुलो आन्द्रा झर्ने हुन्छ क्या, कतिवटा हुन्छ। यो चाहिँ हामी आजकल दूरबीनबाटै जाली राखेर अपरेसन गर्छौँ। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आइयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आइयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आइयुसिडी नि? आइयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। नमस्कार, म डाक्टर सङ्गीता रेग्मी चालिसे, प्रोफेसर एन्ड हेड अफ डिपार्टमेन्ट। अहिले म किस्ट मेडिकल कलेजमा कार्यरत छु, ENT डिपार्टमेन्टमा। सो नाक कान घाँटीको समस्याको कुरा गर्दाखेरि चाहिँ कानमा चाहिँ इन्फेक्सनहरूले गर्दा चाहिँ सुनाइमा धेरै कमी आएको छ। बालबालिकाहरूमा बहिरोपन धेरै भएको छ। त्यही भएर म अभिभावकहरूलाई के भनिदिन्छु भने बच्चाको कानलाई चाहिँ धेरै कान कोट्याउने नगरिदिनु, कानमा तेल नहालिदिनु। कानमा तेल हाल्दाखेरि झन् त्यसले इन्फेक्सन बढाउँछ। साना बच्चाहरू छन् भने बसाएर नसुताइकन दुध खुवाइदिनु। र अलिकति कानको समस्या भयो भने, कान दुख्यो भने, कानबाट पिप आउन थाल्यो भने र सुनाइमा कमी जस्तो लाग्यो भने डाक्टरको परामर्श लिइदिनु होला। त्यस्तै नाकको कुरा गर्दाखेरि चाहिँ हामीहरूको बानी चाहिँ नाक चाहिँ एकदम सिसी गर्ने, नाक सफा गर्छु भन्ने सिसी गर्ने बानी हुन्छ। त्यही भएर नाक धेरै सिसी गऱ्यो भने कानको जालीमा असर गर्न सक्छ त्यसले पनि। त्यही कारणले गर्दाखेरि चाहिँ नाक सफा गर्नु जरुरी छैन हैन। जालीलाई असर गर्न सक्ने, सुनाइमा कमी हुने कारणले गर्दाखेरि चाहिँ त्यो बानी पनि हटाउँ। र घाँटीको कुरा गर्दाखेरि चाहिँ घाँटीमा चाहिँ घाँटी दुख्ने समस्या धेरै देखिएको छ र घाँटी चाहिँ ग्यास्ट्राइटिसको कारणले पनि दुखिरहेको हुनसक्छ। त्यही भएर अलिकति खानपिनमा विचार गरिदिनु होला। बच्चाहरूमा कान नसुन्ने बच्चाले आफै भन्न सक्दैन। त्यही भएर हामीहरूले के याद गरिदिनुपर्छ भने बच्चाहरूले जस्तो टिभी हेर्दा ठुलो साउन्ड बनाएर टिभी हेऱ्यो भने अथवा स्कुलमा उसको पर्फर्मेन्सहरू पढाइमा अलिकति बिग्रियो भने अथवा बच्चा समयसम्म बोलेन भने है, जेनरली 2 देखि 5 वर्षसम्मको बच्चाहरूमा चाहिँ बोलेन, ढिलो भयो, बोलायो भने पनि हामीले कानको लागि चाहिँ कानमा समस्या छ कि भनेर डाक्टरको परामर्श लिनुपर्छ। दर्शकवृन्द, स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव अबको क्रममा। पहिलो कुरो त मधुमेह हुन नदिनको लागि केही आधारभूत कुराहरू हुन्छन्। त्यसलाई हामीले लाइफस्टाइल मोडिफिकेसन अथवा डाइट्री मोडिफिकेसन भन्छौँ।
आहारा र आफ्नो जीवनशैलीमा चाहिँ केही परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तो कमसेकम पनि मधुमेह हुन नदिन, मधुमेह भइसकेको व्यक्ति अथवा मधुमेह हुनुभन्दा अगाडि प्री डायबिटिज भन्ने हुन्छ, यो स्टेजमा भएका व्यक्तिहरूलाई कमसेकम पनि दिनको आधी घन्टा व्यायाम हुन्छ। यो व्यायाम हिँडिकन पनि हुनसक्छ, एक्सर्साइज अथवा कसरत गरेर हुन पनि सक्छ, स्किपिङ गरेर हुनसक्छ, स्विमिङ गरेर हुनसक्छ। ज्यावत कारणले कमसेकम दिनको आधी घन्टा चाहिँ व्यायाम गर्नुपर्ने हुन्छ। सँगसँगै कोही जिममा जानुहुन्छ भने कमसेकम हप्ताको 75 मिनट चाहिँ व्यायाम अथवा चाहिँ जिममा तपाईँले चाहिँ विभिन्न वर्कआउट गर्न सक्नुहुन्छ। योभन्दा बाहेक डायबिटिज भइसकेको अवस्था अथवा डायबिटिज हुन नदिनको लागि आहारको केही डाइट्री मोडिफिकेसनहरू गर्नुपर्ने हुन्छ। साधारणतः हामीले भन्नुपर्दाखेरि दिनमा 100 देखि 120 ग्राम कार्बोहाइड्रेटभन्दा माथि कार्बोहाइड्रेट लियो अथवा चाहिँ सुगर बढी भएको खानेकुरा लियो भने यसले केही न केही मात्रामा शरीरको इन्सुलिनलाई चाहिँ अलिकति निष्क्रिय बनाउँछ। अब यो भन्दै गर्दाखेरि मैले सानो ब्याकग्राउन्ड जोडेँ यसमा। डायबिटिज भनेको यस्तो कन्डिसन हो जहाँ चाहिँ सुगर एकदमै बढी मात्रामा रहन्छ। सुगर बढी मात्रामा रहनुको मूल कारण भनेको शरीरमा इन्सुलिन कि त कमी हुन्छ कि त इन्सुलिनको मात्रा निष्क्रिय हुन्छ भने इन्सुलिनको मात्रा निष्क्रिय गराउने केही तत्त्वहरू हुन्छन्। ती तत्त्वहरू भनेको शरीरको मोटापन हुन्छ, शरीरको चाहिँ कोलेस्ट्रोल लेभल बढी हुन्छ, हाइटको अनुपातमा यदि वेट बढेको अवस्थामा इन्सुलिन अझ निष्क्रिय हुन्छ, फिजिकल एक्टिभिटी अथवा चाहिँ व्यायाम यदि कम भयो भने इन्सुलिन अझ निष्क्रिय हुन्छ। कोही वंशाणुगत रूपमा डायबिटिज छ भने त्यस्ता व्यक्तिहरूको शरीरमा इन्सुलिन निष्क्रिय हुन्छ भने अझ प्रेग्नेन्सीको बेलामा अथवा चाहिँ गर्भावस्थामा रहेका महिलाहरूमा चाहिँ इन्सुलिनको मात्रा निष्क्रिय हुन्छ भने यस्ता व्यक्तिहरूमा अथवा यस्ता कारणहरूले गर्दा चाहिँ सुगरको मात्रा शरीरमा बढ्ने हुनाले खानपिन, हिँडाइ र अर्को पाटो पनि छ स्ट्रेस म्यानेजमेन्ट भन्ने हुन्छ। अब स्ट्रेस नहुने कमै व्यक्ति छन् तैपनि त्यसलाई म्यानेज गर्नको लागि कसरी हुन्छ आफ्नो काम, आफ्नो कार्यमा, आफ्नो चाहिँ शरीर, आफ्नो जीवनमा अथवा आफ्नो डे टु डे लाइफमा चाहिँ स्ट्रेस म्यानेजमेन्ट कसरी गर्नुपर्ने, योगाहरू गर्नुपर्ने अथवा हिँड्नुपर्ने, यी सबै कुराहरू चाहिँ विशेष रूपमा ख्याल राख्नुपर्ने हुन्छ। र आफ्नो फिजिकल एक्टिभिटी खानपिनको हिसाबमा चाहिँ एकदम फ्याटको मात्रा, सेचुरेटेड फ्याट हुन्छ, अब एकदम फ्राई गरेको, तारेको, झानेको खानेकुराहरू सकेसम्म कम प्रयोग गर्ने। जङ्क फुडमा जहाँ चाहिँ सेचुरेटेड फ्याट भन्ने ठुलो अब अलिकति बढी मात्रामा नराम्रो फ्याटहरू हुन्छ यसको कम सेवन गर्ने। अल्कोहलको मात्रा अथवा स्मोकिङ चाहिँ अथवा धुम्रपान छ भने त्यसलाई कम गर्ने अथवा बन्द गर्ने। यावत कुराहरू हामीले आफ्नो जीवनशैलीमा हामीले राख्न सकियो भने सुगर हुन सक्ने समस्या, प्रेसर हुने समस्या लगायत सुगर यदि भइसकेको अवस्थामा पनि यसका जटिलताहरूबाट चाहिँ हामी बच्न सकिन्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/naptv2041। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त, छिटै ल्या। नारायण बाबु, काँटोको कुकुरले। कुकुर हेर्नुस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खोइ टोकेर भाग्यो। भुसिया हो कि? कुकुरले साउन पानी। ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पाल्या कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ।
10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनु पर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुहोस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन, त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषधि किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषधि लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको लगभग अन्तिमतिर आइपुगिसकेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आगामी माघसम्म 3 करोड 23 लाख कोरोना विरुद्धको खोप आइसक्ने बताएको छ। अबको 2 साताभित्र चीन र जापानबाट 32 लाख डोज खोप आउनेछ। हालसम्म नेपालमा अनुदान कोभ्याक्स सुविधा र खरिद गरी 97 लाख डोज खोप आइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले आफ्नो 100 दिने कार्ययोजना सार्वजनिक गर्दै खोप खरिद तथा आयातबारे जानकारी दिनुभएको छ। यस सम्बन्धी रिपोर्ट आज हामीले प्रस्तुत गर्यौँ। पेट दुखाइको समस्या बोकेर कयौँ बिरामीहरू अस्पताल जाने गर्दछन्। पेट रोगको निदान र उपचारका लागि पनि धेरै आधुनिक उपकरण बनाइएका छन्। नेपालमा पेट सम्बन्धी सबै खाले समस्याको उपचार हुन्छ। रोग अनुसारको उपचार गर्ने सबैजसो प्रविधि नेपालमा छन्। पेट रोगको निदान र उपचारका लागि ल्याप्रोस्कोपी शल्यक्रियाका बारेमा ल्याप्रोस्कोपी सर्जनसँग संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे बिकेको सुझाव पनि प्रस्तुत गर्यौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय पनि सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।